नमामि बुद्धङ गुणसागरन्त नमामि धम्मङ सुगतै नदेसिताङ नमामि सङ्ग मुनिजसवकङ नमो बुद्धाय नमो धम्माय नमो सङ्ग श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू आज मिति दुई साल कार्तिक नौ बुधबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्म देसना लिएर तपाईँहरूको सामुन्ने म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा सधर्मप्रेमी मंगल मैत्री कामना व्यक्त गर्दै आजको फेसबुक लाइभ धर्म उदेशना शुभारम्भ गर्न त उपासक उपासिका आजकालको जुन समय छ दीपावली यानी कि दीप प्रज्वलन गर्ने समय सायद तपाईँहरूले पनि घर घरमा दीप प्रज्वलन गरिरहनु भएको होला झकै झगाउ पनि गर्नुभएको होला त दीपको स्वभाव कस्तो हुन्छ त्यो दीपले हामीलाई कस्तो ज्ञान दिइरहेको छ त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ दियो त हामी दी बाल्ने दीप त हामीले बाल्ने दियो बालेर हृदयमा कस्तो हो गुणधर्म पाल्ने त्यतातिर हामीले ध्यान दिनुपर्छ तपाईँहरूको लागि भगवान् बुद्धले कस्तो दियो बाल्नुपर्छ कस्तो दिप बाल्नुपर्छ भन्ने देशना गर्नुभएको सन्दर्भमा आज त्यही सन्दर्भमा अलिकति चर्चा गर्न चाहन्छु खैर पहिला सुरु गरौँ तपाईँको डिपक डियो डिपको बारेमा तपाईँ हामीले दियो किन बाल्छौँ त भन्दाखेरि अन्धकार हटाउनको लागि दियो बाल्ने बित्तिकै अन्धकार हट्छ जति ठुलो दियो बाल्नुहुन्छ डिप बाल्नुहुन्छ त्यति मात्रामा होइन त्यत्रै आयतनमा अन्धकार पनि हटेर जान्छ सानो दियो बाल्नु भयो सानै अन्धकार हट्छ अलिकति मध्यम खाले तपाईँले दियो बाल्नु बाल्नुभयो दिप भयो मध्यम खाले अन्धकार हट्छ भने विशाल अन्धकारलाई हटाउन चाहनुहुन्छ चा भने विशाल से विशाल दियो नै बाल्नुपर्छ यो त हामी सबैलाई थाहा छ त जब तपाईँको सामुन्ने अन्धकार हट्छ तब मात्रै तपाईँको चक्षुले काम गर्छ त्यो त तपाईँलाई थाहा छ नि जब तपाईँको सामुन्ने अन्धकार हट्छ तब मात्रै तपाईँको चक्षुले यो यस्तो छ यो त्यस्तो छ यो रातो यो पहेँलो यो निलो आदि इत्यादि यस्तो आकार उस्तो आकार भनेर तपाईँले छुट्याउन सक्नुहुन्छ देखिन्छ त्यसको मतलब के हो त भन्दाखेरि चक्षुले रूप रङ्गहरू स्पष्ट देखिन्छ त यसरी बुझ्दाखेरि के जानिन्छ त भन्दाखेरि जबसम्म अन्धकारले छोपिरहन्छ तपाईँसँग चक्षु भए पनि त्यो चक्षुले सत्य तथ्य देखिँदैन देख्न सकिँदैन अन्धकार भइरह्यो भने आँखा सध्य भए पनि तपाईँले सत्य कुरा देख्न सक्नुहुन्न त्यो आँखाको कुनै कार्य तपाईँले लिन सक्नुहुन्न त्यसैले अन्धकार हटेपछि नै तपाईँको चक्षुले पनि कार्य गर्छ होइन र तपाईँले राति एकचोटि आँखा खोलेर हेर्नुहोस् न आँखा त सध्ये नै छ तपाईँको केही आँखा बिग्रेको भन्ने छैन पनि अगाडि चारै दिशामा अन्धकार व्याप्त छ भने तपाईँको आँखाले के पनि देख्दैन के पनि देख्दैन त दिउँसो हेर्नुहोस् त तपाईँले जता हेरे पनि यो सद्य आँखाले त सब चिज देख्छ त्यसको माने के हो त भन्दाखेरि यो आँखाले कार्य गर्नको निमित्त पनि प्रकाश चाहिन्छ त्यो प्रकाश भनेको डियोबाट होस् दिपबाट होस् दिपकबाट होस् सूर्यबाट होस् होइन जो होस् प्रकाश चाहिन्छ चा। यानि कि जुन सुकै माध्यमबाट भए पनि त्यो अन्धकार हत्नुपर्छ अनि मात्रै तपाईँको आँखाले देख्छ अनि मात्रै तपाईँको आँखाले देख्छ सत्य के हो असत्य के हो सही के हो गलत के हो कुशल के हो अकुशल के हो सारा चिजहरू तपाईँले देख्नुहुन्छ अब छर्लङ्ग हुन्छ अब कसैले तपाईले देख्नु भएको यो आँखाले देख्नु भएको यो पहाड यो पर्वत हिमाल आदि इत्यादि तपाईले देख्नु भइसकेको कुराले कसैले आएर होइन त्यो पहाड होइन त्यो त खोला हो भन्दैमा तपाईँ मान्नुहुन्छ त अब मान्नु पर्दैन मान्दैन पनि किन त भन्दाखेरि तपाईँकै आफ्नै आँखाले देखिसकेको त्यो पहाड पर्वतलाई कसैले ए त्यहाँ चाहिँ खोला छ भनेर भन्दैमा तपाईँ मान्छ त मान्दैन नि त्यो त अन्धुहरूलाई मात्रै भन्न सकिन्छ यतापट्टि यस्तो छ उतापट्टि उस्तो छ जसरी भए पनि तपाईँले चाहिँ छक्काउन छुल्याउन सक्छन् के आँखा नदेखेकाहरूलाई मात्रै छक्क्याउन छुल्याउन सक्छ आँखाले देखिसकेपछि कहाँ छक्क्याउन छुक्नु सक्छ त जस्तो भइसकेपछि जस्तो भए पनि सत्य तथ्यमा जिउनुको निमित्त हाम्रो जीवनमा प्रकाशको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ किन त भन्दाखेरि अन्धकार हटाउनुपर्छ सबभन्दा पहिलो कुरा अन्धकार हटाउनु पर्छ र अहिलेको हाम्रो यो समाजमा जुन यो दियो बाल्ने होइन दिपावली मनाउने मान्छेहरूले त्यसैको प्रतीकको रूपमा होइन गर्नेहरू पनि होलान् अन्धकार हतेर जाओस् जसरी मैले बालेको यो दियोले अन्धकार हतेर यहाँ प्रकाश जज जगमगाउँछ र त्यहाँ सत्य तथ्य स्पष्ट रूपमा पारदर्शी रूपमा प्रस्फुटन हुन्छ त्यसरी नै मेरो जीवनमा पनि अन्धकारहरू हतेर यो जीवन पारदर्शी हो यो जीवनमा सत्य तथ्य प्रस्फुटन हो भनेर हामीले पनि आफै भित्र आफ्नै हृदयमा डियो बाल्नुपर्छ कि डियो बाल्नुपर्छ होइन अन्धकार भनेको बाहिरको अन्धकार र भित्रको अन्धकार भन्ने दुई किसिमको अन्धकार हुन्छ बाहिरको अन्धकार त तपाईँ हामीले देखिसकेका छौँ राति भएपछि सूर्य सूर्य अस्ताइसकेपछि अन्धकार छाउँछ नि सूर्य अस्ताएको भनेकै तपाईँको प्रकाश अस्ताएको भयो नि त प्रकाश अस्ताउने बित्तिकै अन्धकारले ठाउँ लिइहाल्छ अन्धकारले ठाउँ लिन्छ त्यो पनि एउटै किसिमको अन्धकार त सूर्य अस्ताइसकेपछि हामी उज्यालो पार्नको निमित्त आजकालको अनुसार त हामी बत्ती बाल्छौँ पहिला पहिला त तपाईँको मैनबत्ती तुकीहरू बाल्छौँ होइन त्यसरी पनि अन्धकारसँग युद्ध गरेर मान्छेहरूले जीविका यापन गर्दै आइरहेको कैयौँ समय बित्यो नि त कयौँ समय बित्यो होइन र आजकालको समय पनि अन्धकार अन्धकारबाट अलग हुनुको निमित्त विभिन्न प्रविधिहरू आइसके होइन करिब करिब मान्छेकोहरूले बाहिरको अन्धकारलाई जितिसके भन्दाखेरि पनि हुन्छन् तर कतै कतै त अहिलेसम्म पनि बत्ती नपुगेको गाउँठाउँहरू पनि थुप्रै छन् होइन त्यो आफ्नै ठाउँमा छ यो भयो बाहिरको अन्धकार यसलाई त हामीले दियो बालेर हुन्छ कि बत्ती बालेर हुन्छ कि त्यसलाई हामीले हटाउन सकिहाल्यौँ होइन र अर्को अन्धकार भनेको चाहिँ भगवान् बुद्धले देसना गर्नुभएको अन्धकार चाहिँ अलिकति फरक छ त्यो अन्धकार भि भनेको चाहिँ भित्रको अन्धकार भित्रको अन्धकार त त्यस्तो अन्धकार जुन अन्धकारले तपाईँको जीवनलाई सत्य तथ्यबाट सदा सर्वदा वञ्चित गराउँछ सुख र शान्तिबाट सदा सर्वदा वञ्चित गराउँछ यो बाहिरको दियो बाहिरको बत्ती यो सबै चिजहरू तपाईँले चाहिँ लाख बत्ती बाले पनि करोडौँ बत्ती बाले पनि तपाईँले भित्रको अन्धकारलाई तबसम्म तपाईँले तब त्यो अन्धकारलाई हटाउन सक्दैन जबसम्म तपाईँले आफ्नो हृदयमा बाल्नुपर्ने बत्ती तपाईँले जबसम्म बाल्न सक्नुहुन्न नि तबसम्म यो भित्रको अन्धकार तपाईँले हटाउन सक्नुहुन्न त्यसैले यो बाहिर जुन हामी बत्ती बालेर जुन कार्य गरिरहेका हुन्छौँ त्यो प्रतीकको रूपमा लिएर हामीले आफ्नो हृदयभित्रको अन्धकारलाई कसरी हटाउने र कस्तो दियो बाल्ने कस्तो दीप बाल्ने ताकि हाम्रो जीवनको भित्रको अन्धकारलाई सदा सर्वदाको लागि निवारण गर्न सकोस् सदा सर्वदाको लागि निवारण गर्न सकोस् त भगवान् बुद्धले त्यो अन्धकारको नाम के रहेछ त भन्दाखेरि अविद्या र तृष्णा अविद्या भनेको चाहिँ अन्ध अज्ञानता अज्ञानता र तृष्णा तृष्णा भनेको पनि काम तृष्णा भव तृष्णा उ भवो तृष्णा भनेर छ यो अविद्या र तृष्णा भनेकै हाम्रो जीवनको भित्री अन्धकार हो सबभन्दा डरलाग्दो अन्धकार त यो हो हामीसँग भएको यो अन्धकार त आज राति अन्धकार भयो त भोलि बिहान अवश्यमै हो पनि त्यो अन्धकार त हट्छ त्यसमा कुनै शङ्कै छैन यो त संसारको नियमअनुसार चलिरहने स्वभाव नै भयो हो। होइन त हाम्रो हृदयभित्र यस्तो अन्धकार पनि छ जुन ले हामीलाई छोप्यो भने तबसम्म त्यो अन्धकार हत्दैन जबसम्म हामीले हृदयभित्र जबसम्म दियो बाल्दैनौँ होइन जसलाई धर्मदीप भन्छ जबसम्म हामीले आफ्नो हृदयविद्र धर्मको दियो बाल्दैनौँ तबसम्म त्यो अविद्या र तृष्णा रूपी अन्धकार कहिले पनि हट्दैन त्यो हटाउनको निमित्त त तपाईँको अनिवार्य रूपमा त्यो धर्मद्वीप त बाल्नै पर्छ बाल्नै पर्छ बाल्नै पर्छ त्यो धर्मद्वीपलाई प्रज्ञाद्वीप पनि भनिन्छ प्रज्ञाको दियो पनि भनिन्छ प्रज्ञाको दियो पनि भनिन्छ अब अविद्या भनेको र तृष्णा भनेकोलाई अलिकति तपाईँहरूलाई बुझाउँ अनि त्यसपछि त्यसलाई कसरी हटाउने भन्ने त्यो पनि सिकाइदिउँला होइन अविद्या भनेको अज्ञानता अज्ञानता भनेको कस्तोलाई अज्ञानता भनिन्छ त भन्दाखेरि जसलाई चतुरा आर्य सत्यको ज्ञान छैन त्यसलाई अविद्या भनेर भनिन्छ चतुर सत्य भनेको फेरि के हो भन्ने तपाईँलाई लाग्छ चतुरआर्य सत्य भनेको भगवान बुद्धको मूल शिक्षा जुन ज्ञान प्राप्त गरिसकेपछि मात्रै भगवान् बुद्ध सम्बोधि ज्ञान लाभ गर्नुभयो बोधि ज्ञान लाभ गर्नुभयो बुद्धत्वमा पुग्नुभयो त्यो ज्ञान चतुर आर्य सत्य ज्ञान त्यो ज्ञानलाई नजान्नु नबुझ्नु अज्ञानता हो चतु चारवटा आर्य उत्तम मङ्गल सत्य भनेको त सत्य भन्यो कहिले पनि परिवर्तन नहुने सत्य भनेको सार्वत उत्तम सत्य लाई नजान्नु नै अज्ञानता हो एक दुःख सत्य यो संसार वास्तवमा दुःखमय छ उपासको उपासहरू तर हामीलाई लागिरहेको हुन्छ सुखमय छ होइन त्यो हामीलाई मात्रै लागेको हो तर वास्तवमा यो संसार दुःखमय छ त्यसलाई दुःख सत्य भन्छ अन्त त दुःख नै छ के जन्म लिनु दुःख वृद्ध हुनु दुःख मरण हुनु दुःख रोगी हुनु दुःख प्रियसँग वियोग हुनु दुःख अप्रियसँग संयोग हुनु दुःख मनले चाहना गरेका इच्छा पुरा नहुनु दुःख समग्रमा यो पञ्च पञ्चक धारण गर्नु नै दुःख त यो दुःखलाई बुझ्नु पर्यो जान्नु पर्यो चतुरार्य सत्यलाई जान्नको निमित्त सबभन्दा पहिला दुःखलाई जान्नुपर्छ दुःखलाई त्यसैले तपाईँको जीवनमा दुःख आयो भने त स्वागत गर्नुपर्छ तपाईँले जीवनको यथार्थता बुझ्दै हुनुहुन्छ सत्यलाई तपाईँले पाउँदै हुनुहुन्छ होइन त्यो दुःख तपाईँको दुःख सत्य मात्रै होइन कि दुःखको दुःख समुदय सत्य त्यो दुःख भनेको पनि तपाईँको जीवनमा त्यत्तिकै भएको होइन आकाशबाट खसे जस्तो त्यत्तिकै तपाईँको दुःख आएको पनि होइन रहेछ त्यो दुःख जति पनि तपाईँमा आइरहेको छ नि त्यसको पछाड कारण छ बिना कारण यो संसारमा के पनि हुँदैन बिना कारण संसारमा के पनि हुँदैन त्यसैले दुःखको पनि कारण छ त्यसलाई दुःख समुदय सत्य भनेर भनिन्छ दुःख समुदय सत्य मेरो जीवनमा जति पनि दुःखहरू आए ती सम्पूर्ण दुःखहरूको पछाडि कुनै न कुनै कारण छ त्यसलाई पनि जान्नुपर्छ त्यसलाई पनि जान्नुपर्छ दुःख निरोध सत्य भनेर तेस्रो नम्बरको सत्य छ सा। जति पनि तपाईँको जीवनमा दुःखहरू उत्पन्न हुन्छ ठुलो होस् सानो होस् मध्यम होस् जस्तो सुकै दुःखहरू होस् चिन्ता नगर्नुहोस् त्यो दुःखको निवारण हुन्छ निवारण छ जस्तो सुकै दुःख पनि तर्छ होइन दुःखलाई निवारण गर्न सक्छ समस्या आओस् दुःख आओस् पिर आओस् चिन्ता आओस् त्यो दुःखको निवारण छ चिन्ता लिनु पर्दैन जस्तो सुकै कारण बनेर दुःख आए तापनि त्यो दुःखको निवारण पनि छ टुक्क हुनुहोस् तपाईँलाई आफ्नो जीवनमा मात्रै हेर्नुहोस् कस्तो कस्तो दुःखहरू तरेर तरेर तरे गइसके तपाईँको जीवनमा अहिले हेर्दाखेरि ओहो त्यस्तो ठुलो दुःख कसरी तर्यो कसरी तर्यो भन्ने जस्तो लाग्छ तपाईँलाई अहिले त्यो सम्झिँदाखेरि पनि आङ जिरिङ झिरिङ हुन्छ होइन त्यस्तोसम्मको दुःख आइसक्यो तपाईँको जीवनमा सबै तरेर गयो त होइन अझै पनि तपाईँको जीवनमा दुःख आउँछ भने तिनीहरू पनि तर्छ अहिले आएको यो दु भनेको के हो र कस्ता कस्ता दु तरेर गइसक्यो त्यो त छ त समस्या आए त्यो पनि छ समाधान त छ जस्तो सुकै ठुलो समस्या आए पनि त्यसको समाधान छ पक्कै समाधान छ र अर्को दुःख निरोध गामिनी प्रतिपदा सत्य भनेको दुःख निरोध गर्ने निरोध मात्र हुन्छ होइन निरोध गर्ने मार्ग पनि छ बाटो छ तपाईँसँग जति पनि दुःख छन् समस्या छन् त्यसलाई निवारण गर्ने कैयौँ मार्गहरू छन् एउटा समस्या छ होला तपाईँसँग एउटा दुःख छ होला तपाईँसँग हजारौँवटा दुःखको निवारण गर्ने मार्गहरू छन् हजारौँ समस्याका समाधानहरू छन् तर हामी हजारौँ समस्याको समाधान पनि भइकन पनि एउटै खोज्न <laughs> जान्दैनौँ सक्दैनौँ र पो गाह्रो भइरहेको त्यो किन त भन्दाखेरि तपाईँको हृदयमा प्रज्ञाधिप धर्मदिप तपाईँले जला जाल्न सक्नु भएन भने आँखा भएर पनि देखिँदैन दे नि तपाईँको चाहिँ अन्धकार भइसकेपछि अब दियो भएपछि मात्रै तपाईँको आँखाले काम गरे जस्तै जबसम्म तपाईँको हृदयमा तपाईँले चाहिँ यो धर्म धर्मद्वीप तपाईँले बाल्नुहुन्न तबसम्म त यो समस्याको हजारौँ समाधानहरू पनि देखिँदैन दुःखको हजारौँ निवारणहरू पनि तपाईँले देख्दैन छन् सबै छन् तपाईँको दुःखको हजारौँ निवारणहरू समस्याका हजारौँ समाधानहरू त तपाईँको अगाडि नै थिए अगाडि नै थिए तर तपाईँले देख्नुहुन्न एउटै समस्याको समाधान तपाईँ देखिरहनुहुन्न किन त भन्दाखेरि तपाईँले आफ्नो हृदयमा धर्म बाल्नु भएको छैन भने तपाईँले देख्नुहुन्न त्यसैले यो अविद्या रूपी अन्धकारलाई निवारण गर्नको निमित्त यो चतुरा सत्यलाई तपाईँले जान्नुपर्छ बुझ्नुपर्छ यो चतुरा सत्यलाई तपाईँले जान्नु बुझ्नु भनेकै धर्मद्वीप हृदयमा बाल्नु हो कि धर्म दीप हृदयमा बाल्नु हो त्यसैले अविद्यारूपी अन्धकार भनेको चतुरआर्य सत्यलाई नजान्नु नै अन्धकारमा पर्नु हो र अर्को कर्म र कर्मको फलमा विश्वास नगर्नु त्यो अर्को फेरि भयङ्कर अन्धकार हो फेरि कर्म र कर्मको फलमा विश्वास नगर्नु त्यो भयङ्कर अन्धकार हो त्यसको लागि त तपाईँले चाहिँ हाम्रो देश नेपाल त कृषि प्रधान देश कहिलेकाहीँ यसो खेतीपातीको काम कार्यमा अलिकति यसो ध्यान दिनुहोस् नभए त आजकल आफआफ्नै कोठामा ठुलो पर्दामा स्किनमा हेरे पनि हुन्छ एग्रिकल्चर भनेर होइन किसानहरूले कसरी काम गरिरहेको हुन्छ होइन कस्तो बिउ रोप्छ त्यो बिउबाट कस्तो के फल्छ त्यो चिज तपाईँले निहाल्न सक्नुहुन्छ त त्यहाँनिर कस्तो देखिन्छ त भन्दाखेरि जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ एउटा बिउ रोपेर अर्को फल फलेको त छैन किसानहरूले आफूलाई जस्तो फल चाहिएको छ चा। त्यस्तै बिउ रोप्छ त्यो तपाईँले देख्न सक्नुहुन्छ र त्यो किसानी कार्यमा कर्म र कर्मको फल स्पष्ट रूपमा झल्किरहेको छ स्पष्ट रूपमा झल्किरहेको छ यो त सबैले देखिरहेकै हो भोगिरहेकै हो तर मान्छेहरूले हृदयमा धारण गर्न अलिकति ढिलाइ मात्रै गरिरहेको हो कि भन्ने मात्रै अर्थ हो होइन त जस्तो बिउ रोप्यो उस्तै फल भाल फले जस्तै तपाईँले यो शरीर यो वचन यो मनबाट जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल तपाईँले पाउनुहुन्छ राम्रो कर्म गरे राम्रो फल नराम्रो कर्म गरे नराम्रो फल उत्कृष्ट कर्म गरे उत्कृष्ट फल होइन त्यसमा कुनै शङ्कै छैन निर्धक्क भए पनि हुन्छ त कोही कोही मान्छेहरू कस्तो हुन्छ त भन्दाखेरि नराम्रो कर्म गरेर राम्रो फलको आशा गर्ने कोही कोही मान्छेहरू कस्तो हुन्छ राम्रो कर्म गरिरहेको हुन्छ नराम्रो फल आउनु लाग्यो भने धर्म हुन्थे त्यस्तो पनि हुन्छ त भगवान् बुद्धको शिक्षा भनेको चाहिँ जस्तो कर्म हो उस्तै फल कर्म र कर्मको फलमा विश्वास गर्ने शिक्षा हो भगवान् बुद्धको त अविद्या भनेको कस्तो त भन्दाखेरि कर्म र कर्मको फलमा विश्वास नगर्ने त भगवान् बुद्ध दान गर्नुपर्छ दान गरेपछि श्री सम्पत्ति प्राप्त हुन्छ शिल पालन गर्नुपर्छ शिल पालन गर्यो भने शारीरिक सम्पत्ति प्राप्त हुन्छ ध्यान भावना गर्नुपर्छ ध्यान भावना गर्यो भने मानसिक सम्पत्ति प्राप्त हुन्छ यस्तो भगवान् बुद्धले सिकाउनु भएको छ त कोही कोही मान्छेहरू यस्तो कर्ममा विश्वास गर्दैन त आफूले कमाएको धन सम्पत्ति दान गरेर बेकारको काम आफै खाने आफै लाउने पो सुख हुन्छ त अरूलाई दिएर पनि सकिन्छ आफ्नो तन थुपार्नु पो पर्छ त अनि पो आफ्नो आफूलाई आप चाहिँ धन सम्पत्ति प्राप्त हुन्छ त कस्तो यो त भएन भनेर विश्वासै गर्दैन त कोही कोही मान्छेहरू सिल पालन गर्दैन ए दुई दिनको जिन्दगीमा यो शरीरले त यो खानुपर्छ त्यो खानुपर्छ यस्तो पिउनुपर्छ उस्तो पिउनुपर्छ ए मौज मस्ती गर्नुपर्ने यो शरीर यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर शिल पालन किन गरनु बेकारको यो शिल भनेर शिलप्रति पनि विश्वास गर्दैन कोही कोही मान्छेहरू त तपाईँको ध्यान भावनाप्रति पनि श्रद्धा छैन ध्यान भावनाले तपाईँको मानसिक सम्पत्ति प्राप्त हुन्छ भनेको त उनीहरूलाई त एकबारको जीवनमा चाहिँ यो आँखाले जति हेर्नु मन लाग्छ हेर्ने हो यो खुत्ता जता जा जान मन लाग्छ जाने हो हार्ट जसरी चलाउनु मन लाग्छ चलाउने हो ध्यान बस्यो भने त यो सारा शरीरलाई चाहिँ पोको पारेर मनले चाहेका कुराहरूलाई पनि समन दमन गरेर बस्ने ओहो एकबारको जीवनमा मनले जस्तो चाहे त्यस्तो गर्नुपर्ने यो ध्यान भनेको त मनलाई चाहिँ बसमा राख्ने हे यो त भएन बा भनेर ध्यानप्रति पनि तपाईँको श्रद्धा नभएका व्यक्तिहरू थुप्रै छन् नि विश्वास छैन विश्वास छैन यस्ता कर्महरूप्रति विश्वास नहुनु पनि कर्म र कर्मको फलमा विश्वास नहुनु हो नि त यो पनि के हो त भन्दाखेरि अविद्या नै हो अज्ञानता धेरै मान्छेहरू अज्ञानतामा छन् नि तपाईँको धेरै मान्छेहरू अज्ञानतामा छन् नि दान गरे पनि देखावती शिल्पन गरे पनि देखावती ध्यान गरे पनि देखावती कर्म र कर्मको फलमा विश्वास गरेर होइन देखाउ के त्यसरी गरेर पनि त्यो पनि त्यो पनि अविद्या नै हो त्यो त्यसमा त स्वार्थ लुकेको भयो नि स्वार्थ लुकेपछि त त्यस्तो पवित्र कार्यमा तपाईँले दूषित बनाइदिइहाल्यो नि त्यो पवित्र कार्यलाई दान जस्तो पवित्र कार्यमा तपाईँले स्वार्थ मिसाइदिइसकेपछि त त्यो दूषित भइहाल्यो नि त सिल जस्तो पवित्र पालनामा तपाईँले स्वार्थ मिसाइदिएपछि त त्यस्तो पवित्र शिल गुण धर्म त दूषित भइहाल्यो नि भावना जस्तो पवित्र कार्यमा स्वार्थ मिसाइदिएपछि त भावना जस्तो त्यस्तो गुणधर्म पनि दूषित भइहाल्यो अनि अनि त्यो कर्म र कर्म विश्वास गरेको भयो कि देखाउँदै भयो त यसरी पूर्ण रूपमा कर्म र कर्मको फलमा विश्वास नहुनु पनि अविद्या नै हो यो भयङ्कर अन्धकार हो त वास्तवमा हामीले यो अन्धकारलाई हटाउनु पर्छ यो अन्धकारलाई हटाउनु पर्छ होइन र पर अर्को अन्धकार भनेर पनि छ तपाईँको चाहिँ अविद्या र तृष्णा भनेर भन्छौँ नि हामी तृष्णा पनि अन्धकार कामतृष्णा भवतृष्णा विभवतृष्णा संसारमा जन्मेर यो पञ्चकाम गुणमा आसक्त भएर काम गुण भोगमा आसक्त भएर बस्ने कामतृष्णा भवतृष्णा फेरि फेरि जन्म लिएर यस्तै गुणमा लिप्त हुने चाहना गति लोकमा जन्मेर सुख भोग गर्ने जन्म लिएर सुख भोग गर्ने चाहना भवतृष्णा विभवतृष्णा तपाईँको चाहिँ ए यो जन्म भनेको एकचोटि मात्रै हो जन्म मरेपछि त सक्यो जे गर्नुपर्छ यही जन्ममा गर्ने न पूर्व जन्म छ न फेरि अर्को जन्म छ पुनर्जन्म छ न पूर्व जन्म छ यस्तो मिथ्या दृष्टिमा आसक्त भएर जीवनयापन गर्ने तृष्णालाई विभव तृष्णा भनेर भनिन्छ अर्को जन्म छँदै छैन भव भनेको हुँदै हुँदैन अब यो सबै के हो त भन्दाखेरि अन्धकार हो कि यो अन्धकार कहाँ पाइन्छ त भन्दाखेरि अरू अन्धकार त तपाईँको बाहिर पाइहाल्छ राति भएपछि पाइहाल्छ यो अविद्या र तृष्णा भनेको अन्धकार त कहाँ पाउँछ त भन्दाखेरि तपाईँको हृदयमा छ कि व्याप्त भइरहेको छ जसले तपाईँको बाहिर अन्धकार भयो भने तपाईँको आँखाले देख्दैन सत्य तथ्य भेट्टाउन सक्दैन तपाईँको जीवन अगाडि बढाउनुको निमित्त अन्धकार भयो भने मुस्किल हुन्छ भने जस्तै यो हृदयमा पनि तपाईँको चाहिँ अविद्या र तृष्णा रूपी यो अन्धकार तपाईँले पालेर राख्नुभयो भने यसलाई हटाउन सक्नु भएन भने तपाईँको यो दुर्लभ जीवनको कुनै सार हुँदैन कुनै अर्थ हुँदैन यही अन्धकारलाई हटाउनुको निमित्त हामीले बाहिरी अन्धकार हटाउन हटाउनको लागि विभिन्न दियो बत्तीहरू बाले जस्तै यो भित्र भित्री अविद्या र तृष्णारूपी अन्धकार हटाउनको निमित्त धर्म रूपी दियो बाल्नु पर्यो कहाँ हृदयमा बाल्नु पर्यो किन यो हृदयमा छ यो अन्धकार बाहिर मात्र लाख करोड बाटी बालेर त्यो अन्धकार हत्या हटाउँदा हट्न सक्दैन भगवान् बुद्धले तपाईँको यो धा धर्मद्वीप भनेको चाहिँ दुई प्रकारको धर्मद्वीपको उल्लेख गर्नुभएको छ तपाईँलाई म दुई प्रकारको त्यो दियो द्वीप तपाईँलाई म उल्लेख गरिदिन्छु है त्यो दुई प्रकारको दिप दी, धर्मद्वीप नै होस् दुई तर त्यसलाई चाहिँ बाँडेर तपाईँलाई छुट्टा आएर तपाईँले भन्दाखेरि दुईवटा द्वीपहरूलाई तपाईँले तपाईँलाई चाहिँ भन्नुपर्छ एउटा द्विप भनेको चाहिँ परियती द्वीप अर्को द्वीप भनेको प्रतिपतिद्प याद गर्नुहोस् परियति र प्रतिपति दीप।, दीप यो दीप तपाईँले आफ्नो हृदयमा बाल्नुपर्छ हरेक सुख र शान्ति चाहने सत्व प्राणीहरूले यो दियो बाल्नुपर्छ यो दीप बाल्नुपर्छ परियती प्रतिपति प्रतिपतिद्वीप परियती द्वीप भनेको कस्तो त भन्दाखेरि भगवान् बुद्धले देसना गर्नुभएको जति पनि शिक्षाहरू छन् अनुशासनहरू छन् धर्महरू छन् ती शिक्षा अनुशासन धर्महरूलाई अध्ययन गर्ने अध्यापन गर्ने अध्ययन अध्यापन गर्ने जस्तै तपाईँले भगवान् बुद्धले चाहिँ चौरासी हजार धर्म स्कन्द भनेर चाहिँ हाम्रो त्रिपिटकमा आउँछ होइन ती त्रिपुटकहरू जति सक्छ तपाईँले अध्ययन अध्यापन गर्ने त्यसलाई परियती दीप भनेर भनिन्छ चा। होइन चाहे त्यो तपाईँले भन्तेहरूको देशनाबाट होस् या प्रकाशित धर्म पुस्तक बाटोहरूबाट होस् या कतै तपाईँले धर्मका कक्षाहरू लिएर होस् अध्ययन गरेर होस् होइन परियती शिक्षालाई चाहिँ तपाईँले सिक्नै पर्छ अध्ययन गर्नै पर्छ अनि मात्रै तपाईँको यो अविद्या र तृष्णारूपी अन्धकारहरू हतेर जान्छ नत्र भने त हत्दैन उपास उपास तपाईँको मिथ्या दृष्टिमा परेर कर्मकाण्डमा परेर परम्परा रीति रीतिथिति विकृति विसङ्गतिमै तपाईँको जीवन जाकिरहेको हुन्छ कि किन त भन्दाखेरि त्यो अन्धकारले तपाईँलाई व्याप्त गरिरहेको छ भने तपाईँले केही देख्दै देख्दैन दे त तपाईँलाई जे गर गर्न लगाएको छ त्यही सही जस्तो लाग्छ अब धर्म र संस्कृतिको नाममा जस्तोसुकै गरिआएको भए जब तापनि जबसम्म तपाईँसँग परियति दीप छैन भने मिथ्या दृष्टिमा परेर तपाईँले धर्म र संस्कृतिको नाममा पापै गरिरहे पनि तपाईँलाई त्यो सही नै लाग्न सक्छ कि किन त्यसो लागेको त भन्दाखेरि उसँग ढियो नै छैन त ऊ अन्धकार कसरी हट्छ त अन्धकारै हटेको छैन त उसले कसरी देख्छ त्यसैले परियती दीप हाम्रो हृदयमा बाल्नुपर्छ त्यसपछि अन्धकार हटेर हो जान्छ होइन र अहिले हामीले देशमा सुनिरहेको यो पनि के हो त भन्दाखेरि परियती दिप बालिरहेको हो नि त तपाईँले कानले सुने पनि तपाईँको हृदयमा गएर त यो कुराहरू बस्यो होला कानले मात्रै सुनेर अर्को कानले उडायो भने त कसरी दियो बाल परियती दिप बल्ला र होइन तपाईँले कानले सुनेको कुरालाई मनमा राखेर तपाईँले यो ज्ञानलाई तपाईँले भयो भने त सुनेर तपाईँले चाहिँ यो बाल्नु भएको हुनाले यसलाई परितीद्वीप भनेर भनिन्छ परियतीद्वीप परियती र अर्को अर्को एउटा द्वीप छ भगवान् बुद्धले हामीलाई देक्षणा गर्नुभएको प्रतिप्रति द्विप प्रतिपति दीप भनेको कस्तो त भन्दाखेरि जति पनि भगवान बुद्धले देष् गर्नुभएका शिक्षाहरू अनुशासनहरू धर्महरू छन् ती धर्महरूलाई अध्ययन अध्यापन गरिसकेपछि आफ्नो जीवनमा धारण गर्ने पालन गर्ने अभ्यास गर्ने भावना अभ्यास गर्ने व्यवहारमा उतार्ने त्यसलाई प्रतिपति दि भनेर भनिन्छ यदि तपाईँले अब भगवान् बुद्धलाई देशना गर्नुभएको त्यो शिक्षालाई जीवनमा तपाईँले भयो भने तपाईँको यो हृदयको जुन अविद्या र तृष्णारूपी अन्धकार छ सब हतार जान्छ त्यो धर्मलाई तपाईँले अभ्यास गर्ने बित्तिकै तपाईँको हृदयमा प्रतिपति दियो बल्ने बल्ने छ कि बत्ती बल्ने छ दिप बल्ने छ त त्यो दियो त्यो बत्ती त्यो द्वीपले अविद्या र तृष्णारूपी अन्धकारलाई हटाउँछ पक्कै हटाउँछ कहिले पनि नफर्किने किसिमले हताइदिन्छ जब तपाईँले पर्यटीद्वीप र प्रतिपति द्वीपले त्यो अविद्या र तृष्णारूपी अन्धकारलाई हताउँछ नि त्यो अन्धकार हटिसकेपछि फेरि त्यो अन्धकार फेरि व्याप्त हुन सक्दैन हतेपछि हत्यो हो। एकचोटि तपाईँले बाल्नुहोस् पुग्छ बाहिरको दियोहरू बालेर बाले। कति बाले बाले कहिले अन्धकार पूर्ण रूपमा हतेको होइन होइन साध्य छैन कि बाहिरी दियो बालेर सात्य छैन त्यसैले भित्री दियो बाल्नु पर्यो त्यो दियो भनेको चाहिँ परियती दियो परियति दीप प्रतिपति दियो प्रतिपति दीप प्रति त्यति ती तपाईँले बाल्न सक्नुभयो भने साँच्चैकै तपाईँले दिपावली मनाएको चाहिँ अब मात्रै थरिन्छ कि त्यसैले उपासक उपासिकाहरू हो हाम्रो समाजमा जुन दिपावली मनाउने जुन परम्पराहरू चलिआएको छ एक किसिमले हृदयभित्र पनि धर्मको दियो बाल्नुपर्छ भन्ने प्रेरणा लिनको निमित्त हौसला लिनको निमित्त यो पनि एक किसिमले सहायक ठहरिन्छ तर बाहिरी रूपमा मात्रै दियो बालेर तपाईँले आफ्नो जीवनको अन्धकारलाई हटाउन सक्नुहुन्न त वास्तवमा हामीले दियो बाल्नुपर्ने त हृदयभित्र हो हृदयभित्र दियो बालेपछि जीवनको अन्धकारहरू हटेर जान्छ जब जीवनको अन्धकारहरू हटेर जान्छ नि यो बाहिरी अन्धकारले केही विघ्न बाधा दिन सक्दैन केही विघ्न बाधा दिन सक्दैन त्यसैले दिपावलीको मौसम छ वार्षको बासिकाहरू आफ्नो हृदयभित्र पनि धर्मको दियो बाल्न सकोस् सबैले धर्मको दियो बाल्नको निमित्त प्रयास गरोस् र सफल पनि होस् ताकि हाम्रो जीवनलाई अन्धकारमा पारेर युगौँ युग कल्पो यो कल्प कल्पसम्म अन्धकारमा पारेर हामीलाई दुःखको सागरमा डुबाइरहेका यो अविद्या र तृष्णा रूपी अन्धकारलाई निवारण गर्नुको निमित्त यो जस्तो सुवर्ण अवसर हामीलाई कहिले जोर्ला मनुष्य भएर जन्मेका छौँ भगवान् बुद्धको धर्म प्राप्त गरेका छौँ बुद्ध धर्मसँगको सङ्घप्रति हृदयमा अगाध श्रद्धा पनि सम्पन्न भएको समय र धर्म गर्ने यस्तो अवसर पनि जुडिरहेको समय यो जतिको ठुलो अवसर अर्को कुन बेला हामीले प्राप्त गरौँला र त्यसैले यस्तो अवसर आएको बेलामा सही सदुपयोग गरेर आजै अहिले नै तपाईँ हामीले पनि आफ्नो हृदयभित्र धर्म दिप बाल्न सकोस् अविद्या र तृष्णा रूपी अन्धकारलाई सदाको लागि दूर गर्न सकोस् भन्ने आशिका गर्दै नुदयाँ भिन्टुना है नेपाल सम्बद्ध होइन एघार सौ त्रिचालिस हो क्या अरे होइन वास्तवमा नेपालको सम्बत भनेको यही हो कि यो दुई हजार उनासी साल भनेको त विक्रम सम्पद हो यो विक्रम विक्र भनेको कहाँ गयो नेपालको हो कहाँ गयो यो, यो त एकजना अहिलेको हिसाबबाट त इन्डियाको हो नि त विक्रमादित्य भनेको त होइन र तर नेपाल सम्बन्ध भनेको हाम्रो मौलिक सम्बद्ध हो यसलाई त हामीले नेपाल सरकारले पनि यसलाई चाहिँ पुराका पुरा, पुरा क्यालेन्डरमा राख्नुपर्ने हो राख्दैन अनि हामी विशेष त यो चाहिँ नेवारी समुदायहरूले चाहिँ खुब मान्छन् फेरि होइन तर वास्तवमा चाहिँ नेपाललाई विश्व सामु चिनाएको होइन यो रञ्जना लिपि भनेर नेपालको एउटा लिपि भनेको यही हो अब हामीले देवनागरिक भनेको यो पनि अर्कैको देवनागरिक हो नेपालको होइन नि हाम्रो त आफ्नै लिपि छ नि रञ्जना लिपि प्रचलित लिपि फुजी फुजी लिपि के के चा छ हाम्रो चाहिँ होइन नेवार समुदायको मैले यसो बुझेको बाह्रवटा लिपिहरू छ क्यारे कम्ती छ होइन नेपाललाई पहिचान गर्नुको निम्ति ने नेपालको लिपि कस्तो हो भन्ने बेलामा त तपाईँको चाहिँ यो रञ्जना लिपि कति राम्रो त्यही लिपिले नेपाललाई चिनाएको हो र यो नेपाल सम्बन्ध पनि नेपाललाई चिनाउने हो होइन र अहिले ढोध भन्छ नयाँ वर्ष होइन एघार सौ त्रिचालिस छ त्यसको उपलक्ष्यमा तपाईँहरूले नेवार समुदायमा आफैले आफ्नो चाहिँ म पूजा भन्छ होइन आफूलाई पूजा गर्ने प्रचलन छ आफ्नो मालिक आफै हो अत्ताहे अत्तन हो नाथ हो भनेर यो पूजा गरेको हुनुपर्छ यो कसलाईको मात्रै पूजा गरेर के भन्छ र आफूले आफूले पूजा गरौँ नि आफूले आफूलाई नै गर्ने हो सबै चिज कसले कसैलाई के गर्छ र आफूले आफूलाई गर्ने हो नि त होइन आफूलाई राम्रो पार्ने पनि आफैले नै हो नराम्रो पार्ने पनि आफैले हो आफूले चाहिँ आफूलाई चाहिँ सुगुती पुर्याउने पनि आफूले नै हो नर्क पुर्याउने पनि आफैले हो निण पुर्याउने पनि आफैले नै हो त्यसैले आफ्नै शरणमा जाऊ तपाईँ कतै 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 पूजा गर्न जानु भनेको छ त्यो देवताहरूमा पूजा उसको शरणमा जानु हो नि त त यो नेवार समुदायको आफैले आफूलाई पूजा आफ्नै शरणमा जाऊ भनेको त भगवान बुद्धको शिक्षा अनुसार ट्वाक्कै मिल्छ आफैले पूजा गरेको भन्यो आफ्नै शरणमा गएको भयो नि त आफ्नै शरणमा गएपछि मात्र तपाईँले हृदयभित्र दियो बाल्न सक्छ कि धर्मको दियो बाल्न सकिन्छ कि ल है त सबैले आफूलाई आफूलाई पूजा गरेर आफ्नै शरणमा गरे गएर हृदयभित्र दियो बाल्नु होला र अविद्या र तृष्ण रूपी अन्धकारले हटाउन सक्नुहोला भन्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ बासुको बस्कारहरू धेरै लामो नौ बजी बज्नु लागिसकेको छ र अन्तमा अब पुण्यान्मन गर्नु अगाडि यहाँ हाम्रो प्रवेश रत्न साक्य ताहचलबाट लेख्नुहुन्छ नुनया भिन्तुना भन्नुभएको छ धेरै धेरै साधुबाद छ लिसे परित पाथ र भोजन दानको निमित्त प्रार्थना गर्न चाहन्छु भनेर श्रद्धा दान स्वरूपहरू दुई हजार पनि धर्म पूजा प्रदान गर्नुभएको छ रत्न साक्य सकल परिवारमा यो पुण्यको अनुभवले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् र आफ्नै शरणमा गएर हृदयभित्र धर्मको दियो बाल्न सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहन्छु त्यस्तै गरी यहाँ प्रभा कंसाकार उपासिकाले लेख्नुहुन्छ नमुतस् भगवतो अरुद्धसम्म सम्बुद्ध सूजने जो सादर वन्दना आज मिति दुई हजार उनासी साल सात महिना नौ गटे पारु पारो दिवङ्गत उहाँको बा भुबा सुगति निर्वाण कामना गर्दै बुद्ध मूर्ति अगाडि दियो चलाइदिनु हुन परित्रान् भोजनको लागि भनेर रु पन्ध्र सय पनि दान प्रदान गर्न चाहन्छु भन्नुभएको छ चा। उहाँको छोराहरू प्रज्वल तुलाधर काठमाडौँ युज तुलाधर काठमाडौँ यहाँपी छोरीहरू सान्तोना तुलाधर दार्जिलिङ भिन्टुना तुलाधर यहाँ लेख्नु ले भएको छ है उहाँको बुवा बुवाको नाम चाहिँ यहाँ छैन रहेछ जस उहाँको बुवाको र निर्माण कामना गर्दै आज यो, गर्नु यो, आए, यो धर्म पूजा गर्नुभएको रहेछ यो पुण्यको अनुभवले उहाँको बुवालाई सुखतिर निर्वाण प्राप्त होस् र सम्पूर्ण परिवारहरू है प्रभा कंसाकार लगायत सम्पूर्ण परिवारहरूमा पनि यो पुण्यको अनुभवले उहाँहरूको जीवनमा पनि धर्मदीप हृदयभित्र बल भन्ने आशिका पनि व्यक्त गर्दै अन्तमा पुण्य पुण्यवन गर्न चाहे यो पुण्यको अनुभवले श्रद्धे गुरुवर ज्ञान पुण्यमा लगायत श्रद्धे गुरुव र सायद उपनिता विवंश लागेको सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सट्टो प्राणीहरूमा र तपाईँ हामी सबैका विदर्जन भएका ज्ञाती बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित होस् मङ्गल कल्याण होस् भन्ने आशिका गर्दै पुण्यान्वयन गर्न चाहे भवत् शबमङ्गल इदं नो ज्ञातिनङ् सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनङ् होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनङ् सुखिता वन्तु ज्ञातयो एतावता संपदं पुण्यसम्पदं सम्भ्ये देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्ध्या एतावता षाम्येहि सम्पदं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सम्ब सम्पत् सिद्धिः एतावता चाम्येहि सम्पदं पुण्यसम्पदं सभ्ये भूतानुमोदन्तु सम्भ सम्पत् सिद्धिः साधु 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 भवतु सब मङ्गलङ सबैको जय होस् मङ्गल होस् कल्याण होस् सबैलाई साधुबा नुदयाँ भिन्तुना सबैको हृदयमा धर्मदीप अविद्या र तृष्ण रूपी अन्धकार हतोस् यही शुभकामना छ सबैलाई साधुवाद